लोगो अर्थ त थाहा छ, स्थापित पनि भएको छ। लोगो भनेको अशक्त र विरुद्धहरूलाई टेक्न पनि मिल्ने, भ्रष्टाचारलाई सिक्न पनि मिल्ने। अब यो मुलुकमा साँच्चीकै अग्रगामी शक्ति चाहिएको छ, साँच्चीकै परिवर्तनकारी चाहिएको छ। आज हेर्नुहोस् त, कुनै पनि एउटा राजनीतिक दललाई हामी बहुमत ल्याउँछौँ भन्ने आँट छैन। त्यही भएर हाम्रो प्रचण्डजीजे प्रचण्डकामराजीजे एकदमै हतारिनु हुन्छ। हामीले साझा चुनाव चिन्ह लौरो प्रस्तुत गरेका छौँ। एमसिसी माग्ने, चाइनासँग बिआरआई माग्ने, त्यो गरेर हुँदैन, देश बन्दैन। हर्कसर मैले देखाउनु भएको छ, उहाँले कसैसँग पैसा नमागी गर्न चाहिँ उहाँ आफै कसिएर बृहत स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय प्रिय पत्रकार मित्रहरू, यो देश अब चुनावमा जाँदैछ, सङ्घको प्रदेशको चुनावमा जाँदैछ। अब आउने चुनावमा यो देशका सम्पूर्ण स्वतन्त्र समूहहरू, स्वतन्त्र सञ्जालहरू र यो देशमा परिवर्तन चाहने राजनीतिक दल र शक्तिहरू अब एक भएर जानुको विकल्प छैन भन्ने मूलभूत उद्देश्य लिएर हामीहरूले साझा एजेन्डा, साझा नीति, साझा एउटा राजनीतिक दर्शन तयार पारेर सबैको आम नागरिकहरूको सबैको अपनत्व हुने गरी सबैको साझा चिन्ह स्वतन्त्रको लौरो चिन्ह लिएर हामी आउँदो चुनावमा जाँदैछौँ। बृहत् स्वतन्त्र राष्ट्रिय अभियान हामीहरूले विभिन्न स्वतन्त्र समूहहरू, स्वतन्त्र सञ्जालहरू र विभिन्न परिवर्तन चाहने शक्तिहरूको संयुक्त आयोजनामा यो पत्रकार सम्मेलन हामी गर्दैछौँ। सुरुमा म आजको पत्रकार सम्मेलनमा हामीहरूको साझा चुनाव चिन्ह लौरो लिएर जाने सन्दर्भमा हामीहरूको प्रेस विज्ञप्ति नोट म यहाँहरू सामु पढ्ने अनुमति चाहन्छु। लौरो चुनाव चिन्हका साथ बृहत् स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत साझा उम्मेदवारी र निर्वाचन चिन्ह सार्वजनिक कार्यक्रम। आदरणीय पत्रकार मित्रहरू, हामी विभिन्न स्वतन्त्र समूह, व्यक्तित्व तथा हालसम्म स्वतन्त्र अभियानहरूबाट विकसित भई संस्थागत बनेका नयाँ राजनैतिक दल तथा समूहहरू यो निष्कर्षमा पुगेका छौँ कि पुराना राजनैतिक पार्टीहरू सबै बेग्ला बेग्लै नाम गरेका एउटै राजनैतिक दलहरू हुन्। पुराना राजनैतिक दल र विचारका व्यक्तिहरू समेत सबैको एउटै राजनैतिक सिद्धान्त छ, त्यो हो हरेक पटकको चुनावमा सबैभन्दा सकेसम्म धेरैभन्दा धेरै रकम खर्च गर्ने, चुनावपछि खर्च रकमहरू असुल उपर गर्नेछ, असुल उपर गर्ने। राजनीतिक नाममा भइरहेको त्यही अराजनैतिक व्यापार नै राज्य संयन्त्रका सबै तहमा हुने भ्रष्टाचारको मूल कारण हो। त्यसैले हालसम्म जेलाई राजनीति भनिएको छ त्यो राजनीति होइन, त्यो अवैध व्यापार हो। राजनीति त्यस्तो हुँदैन, राजनीति त आध्यात्म र दर्शनबाट निर्देशित हुन्छ। त्यसैले सही राजनीति अब युवा र विचारहरूबाट र नयाँहरूबाट हुन्छ। पुरानो राजनीतिको नाउँमा पुरानो राजनीति नामको व्यापारका कारण छाङ्गिएको बिक्री संसदीय व्यवस्था, खर्चिलो र बोझिलो संहिता, राजनीतिकृत न्यायालय तथा कर्मचारी तन्त्रको जर्जर अवस्थाबाट नागरिकले मुक्ति पाउनु जरुरी छ। त्यो अवस्थाबाट मुक्ति पाउन व्यक्तिमा मात्र होइन व्यवस्थामा पनि व्यापक सुधारको खाँचो छ, जरैदेखि परिवर्तनको खाँचो छ। एक पटक नुहाएको पानीले फेरि नुहाएर सफा हुन नसकिए जस्तै पुरानै पार्टी व्यक्ति र विचारबाट नयाँ युगका नयाँ आयामहरूलाई सम्बोधन गर्न सकिन्न। त्यसका लागि नयाँ दल अभियानहरू समेत एकजुट बनेर जनताको बिचमा आउन् भन्ने सम्पूर्ण जनताको शुभेच्छा भएकाले हामी एकजुट हुनु जरुरी छ।
त्यसैले एक्ला एक्लै होइन सँगसँगै हिँड्ने हिँडौँ भन्ने भावना सुस्पष्ट विचार र कार्यक्रमका साथ नयाँ दल व्यक्तिहरू र अभियानहरूलाई समेटेर एउटै चुनाव चिन्ह लौरोलाई वृद्ध वृद्धहरूले सहायक सहायक सहाराको रूपमा टेक्ने र भ्रष्टाचारीहरूलाई सेक्ने वैचारिक र कार्यक्रमिक रूपमा अघि बढ्न हामी सबैमा आह्वान गर्दछौँ। नेपालको निर्वाचन कानुन अनुसार स्वतन्त्र उम्मेदवारहरूले सबैभन्दा अन्तिममा मात्र चुनाव चिन्ह प्राप्त गर्न सक्ने भएकाले जनताले वास्तवमै चुन्नुपर्ने उम्मेदवारहरूको चुनाव चिन्ह समयमै थाहा नभएर जनता नै सही निर्णयमा पुग्न नसक्ने हुँदा समयमै साझा विचार सहितको चुनाव चिन्ह निश्चित गरी जनता बीच गएर भविष्यमा समेत देशभक्त र राष्ट्रप्रेमी शक्ति निर्माण गर्न हामी साझा चुनाव चिन्हका रूपमा लौरो लिएर जनता बीच जाने निर्णयमा पुगेका छौँ। साथै हामी तपसिलका स्वतन्त्र जबमा उभिएका व्यक्ति दल र अभियानहरू एकाकार हुँदै साझा चुनाव चिन्ह लौरो साझा न्यूनतम सहमतिका आधारमा अघि बढ्ने घोषणा समेत गर्दछौँ। यसका लागि हामीले सबैलाई साझा उम्मेदवार साझा कार्यक्रम र साझा घोषणा पत्रका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै सबैलाई एकीकृत हुनका लागि हार्दिक आह्वान गर्दछौँ। यस अभूतपूर्व एकताका लागि साझा उम्मेदवार र अभियान तथा दलहरूबीच साझा सहमतिको करार पत्र समेत तयार पारेका छौँ। प्रारम्भिक हस्ताक्षरकर्ता डाक्टर सुदीप श्रेष्ठ, अभियन्ता फरान, कुलदीप बस्नेत स्वतन्त्र उम्मेदवारी अभियान, हरि कार्की अतिथि अभियान, दिनेश सुवेदी नेपाल स्वतन्त्र नागरिक सञ्जाल, रोहन कार्की प्रवक्ता हाम्रो नेपाली पार्टी, दुर्गा बस्नेत प्रवक्ता स्वतन्त्र राष्ट्रिय अभियान, स्वागत नेपाल अध्यक्ष उन्नत लोकतान्त्रिक पार्टी। प्रिय साथीहरू, यहाँहरूले मैले वाचन पनि गरेँ भर्खरै यहाँ पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति। मैले अघि नै पनि भने वृहत स्वतन्त्र राष्ट्रिय अभियान हामी कुन अर्थमा पनि स्थापना हामीले गरेका छौँ भने यो देशमा अब परिवर्तनको विकल्प छैन। पुराना जति पनि गलत व्यवस्थाहरू छ त्यसलाई हामीले सच्याउनु पर्दछ, सुधार गर्नुपर्दछ। यही अवस्थामा चुनाव भइरहँदा मुलुक पुनः दलदलमा फस्ने निश्चित छ हामीले भनिरहँदा यसलाई एउटा आन्दोलन र एउटा क्रान्तिको रूपमा हामीले वैधानिक बाटो अप्नाएर चुनावमा जानुपर्दछ र चुनाव मार्फत जनताको अभिमत लिएर अब हामी परिवर्तनको लागि अगाडि बढ्नुपर्दछ भन्ने नै हाम्रो उद्देश्य हो। परिवर्तनको एजेन्डाको सन्दर्भको कुरा गर्दा मैले यहाँ उल्लेख पनि गरेँ, जति पनि व्यतिथिहरू छन्, जति पनि सिस्टममा प्रणालीमा खराबीहरू छन्, संविधानमा जति पनि खराब पक्षहरू छन्, जति पनि यो मुलुकमा काला कानुनहरू छन्, जति पनि गलत व्यतिथिहरू छन्, ती अब सबैलाई सुधार गर्नुपर्छ। हामी यथार्थतामा गएर वैज्ञानिक वस्तुस्थिति विज्ञानसम्मक वस्तुस्थितिमा नगई हामीलाई सुखै पनि छैन। त्यो हुनाले जति पनि नराम्रा र गलत परिपाटीहरू छन् त्यसलाई सुधार गर्नुपर्दछ। यो देशमा सबैभन्दा ठुलो शक्ति भनेको जनता हो। जनताको शक्तिलाई, जनताको यो परिवर्तनको चाहना र जनताको यो परिवर्तनको कार्य शक्तिलाई चाहिँ रोक्ने तागत अब दुनियाँमा कसैको पनि छैन। त्यो हुनाले जति पनि खराब व्यतिथिहरू छन् त्यसलाई हामीले चिर्नुपर्दछ, त्यसलाई हामीले सुधार गर्नुपर्दछ। प्रिय मित्रहरू, यहाँहरू सबैलाई थाहा पनि छ, अहिले निर्वाचन प्रणालीकै कुरा गर्दा जनताहरूले प्रत्यक्ष भोट दिएर संसदमा पुग्ने भनेको 60% मात्र हो। नेपाली नागरिकहरूलाई प्रत्यक्ष आफ्नो उम्मेदवार छान्ने 60% मात्र अधिकार दिएको छ र 40% समानुपातिक निर्वाचन प्रणालीको नाउँमा राजनैतिक दलको तर्फबाट टिका लगाएर टिके प्रथा प्रणालीको नाउँमा चाहिँ उम्मेदवारहरू उठाउने प्रचलन समेत पनि छ। यस्ता धेरै कुराहरू छ जुन हामी परिवर्तन चाहन्छौँ। यो देशमा प्रदेश सरकारका नाउँमा धेरै व्यतिथिहरू छ, त्यसलाई कसरी सुधार गर्ने, कसरी ट्र्याकमा ल्याउने भन्ने कुरा पनि छ। भ्रष्टाचारले मुलुक अत्यन्तै आहत भएको अवस्था छ, भ्रष्टाचारीलाई कारवाही भएको अवस्था छैन तलदेखि माथिसम्म। ती सबैलाई कानुनी कठघरामा ल्याउनु छ र कुनै पनि भ्रष्टाचारीलाई चाहिँ उम्किन नदिनुपर्ने अवस्था छ। विगतमा देश लुट्नेहरू विरुद्ध
अब नेपालीहरू जनता हुन जाग्नु छ नेपाललाई जहाँको नै पुर्याउने पूर्वाधारको पर्याप्त विकास नगर्ने विकास त भइरहेको छ भन्नु होला नि त्यसो कुरा गर्दा बिस सडक बनिरहेका छ ठुल्ठुला बाटाहरू बनिरहेका छ भन्नु होला हिजोको व्यवस्थामा पनि बाटो बन्थ्यो आजको व्यवस्थामा नि बाटो बन्छ भोलिको जुनै व्यवस्था भए पनि त्यो बाटो भन्ने काम रोकिन्न नेपालमा अहिले संसारमा आएका प्रविधिगत कुराहरू चाहिँ नेपाली जनताले के सुखभोग गर्न पाएका छन् त छैन नि नेपालमा भागबन्डा र सिन्डिकेटको नाउँमा राजनीति चलिरहेको छ राजनीति गठबन्धन पनि स्वार्थको नाउँमा त्यहाँ संसदमा पुग्ने भ्रष्टाचार गर्ने मिलो मतोमा शासन सत्ता चलाउने जनता जहाँसुकै जाओस् देश जुनसुकै परिस्थितिमा पुगोस् उहाँहरूलाई मतलब छैन त्यो हुनाले अब यो मुलुकमा साँच्चीकै अग्रगामी शक्ति चाहिएको छ साँच्चीकै परिवर्तनकारी चाहिएको छ त्यो परिवर्तन गर्ने भनेको अब स्वतन्त्रहरूले मात्र परिवर्तन गर्ने हो यो देशमा राजनीतिक दलहरूले परिवर्तन गर्न सकेनन् उनीहरू परिवर्तनको पक्षधर छैनन् सीमित दलको स्वार्थ र सीमित नेताको स्वार्थमा मात्र उनीहरू रुवलिरहेका छन् उनीहरू पाँच वर्षपछि दस वर्षपछि बिस वर्षपछि यो मुलुकलाई कहाँ पुर्याउने यो देश सुन्दर नेपाल कसरी निर्माण गर्ने भन्ने उहाँहरूको स्पष्ट कुनै पनि देखिएको छैन पुनः मुलुकमा चुनाव गर्ने र पुनः त्यही निर्वाचन प्रणालीको नाउँमा त्यही भागभन्डाको नाउँमा मिलिजुली शासन सत्तामा चाहिँ फेरि पाँच वर्ष पुगिराख्ने चलाइराख्ने र देशलाई दलदलमा पुर्याउने यो देशमा एउटा राम्रो प्रणाली स्थापित गर्ने भन्ने कुनै छैन आज हेर्नुहोस् त कुनै पनि एउटा राजनैतिक दललाई हामी बहुमत ल्याउँछौँ भन्ने आँट छैन त्यही भएर विभिन्न दलहरू मिलेर गठबन्धन गर्दैछन् आज उनीहरू भन्दैछन् सबैभन्दा ठुलो हामी त पहिलो दल हुन्छौँ भन्ने मात्र उनीहरूको कुरा छ कि पहिलो दल मात्र हुने र बहुमत पनि नहुने यस्तो पनि प्रणाली हुन्छ त्यसले यो मुलुक सधैँ अस्थिर रहन्छ सजिलोदेखि अस्थिर रहिआएको यो मुलुकमा हामी स्थिर शासन प्रणाली चाहन्छौँ हामी व्यक्तिको होइन विधिको शासन स्थापित हुन गर्न चाहन्छौँ हामी कानुनको शासन स्थापना गर्न चाहन्छौँ हामी जनताको हामी नागरिकको शासन स्थापना गर्न चाहन्छौँ यो देशमा विधिको शासन स्थापना गर्न कानुनको शासन स्थापना गर्न र यो देशमा द्रुत गतिमा परिवर्तन गर्नको लागि स्वतन्त्रहरू आतुर छन् त्यसैले हामी सबै स्वतन्त्रहरू एक ठिक्का भई हामीले साझा चुनाव चिन्ह लौरो प्रस्तुत गरेका छौँ यो सबै हामी नेपाली जनताहरूको साझा चुनाव चिन्ह हो हामी चुनाव चिन्ह मात्र लिएर आएका छैनौँ एउटा राजनैतिक दर्शन एउटा राजनैतिक सिद्धान्त र हाम्रा एजेन्डाहरू हामी के गर्छौँ चुनाव जितेर भन्ने सबै कुराहरू स्पष्ट लिएर पनि आएका छौँ त्यसको विस्तृतमा अन्त्यमा स्वागत नेपालले प्रकाश पार्नुहुने नै छ भन्दै अन्य हाम्रा वक्ताहरूले पनि बोल्नुहुनेछ म आफ्नो भनाइ यति भन्दै टुङ्ग्याउन चाहन्छु धन्यवाद म चाहिँ सधैँ जस्तो रेगुलर जस्तो चाहिँ म पत्र पत्रिका हेर्ने गर्छु विशेष गरी अनलाइन खबर हेर्छु यी कान्तिपुर हेर्छु त्यसपछि फेसबुक के अरे युट्युब च्यानलहरू हेर्छु अनि हाम्रो देशको ठुला ठुला नेताहरूको चाहिँ त्यहाँ समाचारहरू न्युजहरू हेर्ने गर्दछु र मलाई चिन्ता लाग्छ हाम्रो नेताहरूले चाहिँ रहरले हो कि बाध्यताले हो देश चलाएको भन्ने एउटा सानो चिन्ता चाहिँ मलाई लागिराखेको छ केही समय अगाडि आर्जु म्यामले भन्नुभएको थियो प्रधानमन्त्री हुन त्यत्तिकै गाह्रो छ त्यति सजिलो छ सजिलो त छैन बिहानैदेखि चाहिँ घुँडा दौडाएर त घुँडालाई लगाएर जस्तो घिसारेर जस्तो घिसारेछ मतलब एउटा यसबाट के बुझ्न सकिन्छ भने हाम्रो पिएम शेरबहादुर देवाललाई चाहिँ देश चलाउने रहर छैन उहाँको पनि आफ्नो व्यक्तिगत जीवन छ होइन उहाँलाई पनि आफ्नो व्यक्तिगत लाइफ चाहिँ जिउन मन छ तर बाध्यताले चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्डजीले उहाँलाई प्रधानमन्त्री बनाइदिनु भयो अब पुष्पकमल दाहालको कुरा पनि म थोरै जोड्छु हाम्रो प्रचण्डजी चाहिँ प्रचण्ड काम्रेजी चाहिँ एकदमै हतारिनुहुन्छ उहाँको उहाँ जहिले पनि जता पनि तालमेल गर्न सक्नुहुन्छ नेकपा बनाउनु भयो अहिले फेरि के भन्छ अब लोकतान्त्रिक वाम गठबन्धन भन्छ के भन्छ त्यो मलाई एकदम एक्चुअलमा थाहा भएन तर उहाँले जता जहिले पनि तालमेल गर्नुहुन्छ तर उहाँको तालमेल फेरि पछि गएर फुस्किने नै हो हेर्नुहोस् सधैँ बात दिन त सक्नु भएन उहाँहरू अनि माधव कमरेडको कुरा पनि मैले थोरै जोडेँ माधव कमरेडले अहिले एउटा अभिव्यक्ति दिनुभएको छ कि अब म पाँच वर्ष पछाडि चाहिँ राजनीतिबाट सन्यास लिन्छु यो पालि चाहिँ जिताउनु पऱ्यो भन्नुभएको छ
म त उहाँलाई पनि लगाउ छैन के पार्टी चलाउन देश चलाउन त्यो त बाध्यता हो अब केपी कमरेडको त्यो त्यो हडबडाएर हेर्नुहोस् घरि के भनेछ घरि के भनेछ राष्ट्रको प्रमुख भइसकेको व्यक्तिले बोल्न पर्ने कुरा के हो बोल्न नपर्ने कुरा हो के हो त्यो नछुटेकन बोल्ने गर्नुहुन्छ क्या मतलब उहाँहरू हतासिनु भएको छ अब चाहिँ हामी चलाउँदैनौँ भन्नुभएको छ त्यो त हामी युवाहरूले बुझ्नु पऱ्यो नि होइन र त्यसलाई विकल्प दिने चाहिँ कसले त साना साना पार्टीहरू खुलेकै छ 123 वटा त सक्रिय राजनीतिक दलै छ नेपालमा दर्ता त 199 वटा पुगिसकेको छ होइन त्यसले विकल्प दिनु चाहिँ कसले हामी छुट्टा छुट्टै रहेर छुट्टा छुट्टै स्वतन्त्र उम्मेदवार दिएर त्यसलाई हामीले विकल्प दिन्छौँ भन्ने चाहिँ मलाई लाग्दैन हामीले त स्थानीय चुनावदेखि नै अटेन्ड गर्दै आएका हौँ पोखरामा लौरो बोकेर त्यो पनि पोखरामा लौरो धरानमा लौरो काश्मीरमा लौरो भले पोखरामा हामीले जित्न सकेनौँ त्यहाँ दलको एकदमै जहिलेदेखिको एउटा सिन्डिकेट छ त्यसमा हामीले 4000 भोट ल्याउनु पनि यो ठुलै जित हो जस्तो मलाई लाग्छ किनभने हामीले एउटा माहौल त बनायौँ त्यसमा पनि हामीले लोहरूले 4000 भोट त हान्यौँ नि होइन अब चाहिँ हामीले जित्छौँ भनेर हाम्रो क्षेत्र नम्बर 2 उम्मेदवारी घोषणा पनि गरिसकेका छौँ तर त्यसको लागि प्राविधिक कुरा पनि हामीले बुझ्नुपर्छ प्राविधिक कुरा नबुझिकन सबैजना स्वतन्त्रमा उम्मेदवार दिएर यसले केही हुनेवाला छैन त्यसको लागि हामीलाई चुनाव चिन्ह चाहिन्छ भोट हाल्ने बेलामा त जनताले त्यहाँ व्यक्तिको फोटो भेट्न सकिँदैन त्यहाँ नाम भेट्न सकिँदैन देख्ने र भेट्ने भनेको चुनाव चिन्ह हो चुनाव चिन्ह भनेको 70 वर्षदेखि चाहिँ ब्रान्डिङ भएको चुनाव चिन्हसँग हामीले त्यो 10 दिनको हो दस जन्म भएको 10 दिनको चुनाव चिन्ह ब्रान्डिङ गरेर लड्न त हामीले सक्दैनौँ नि यो त प्राविधिक कुरा हो नि यो त बुझ्नुपर्छ नि त्यसैले म के भन्न चाहन्छु भने स्वतन्त्र पार्टी खोल्नुहुने रवि लामिछानेदेखि लिएर 165 वटै क्षेत्रबाट उम्मेदवार जिताएर म प्रधानमन्त्री बन्छु भन्ने इन्जिनियर साहब सागर ढकाल लगाए अनि त्यसलाई राम्रोसँग चाहिँ तपाईँको सुशासन गर्छु भनेर सुशासन पार्टी खोल्ने रमेश खरेल पुण्य पसाईजीहरू पनि लोहरो बोक्न सक्नुपर्छ क्या लोहरोको अर्थ त थाहा छ स्थानीय पनि भएको छ लोहरो भनेको अशक्त र वृद्धहरूलाई टेक्न पनि मिल्ने भ्रष्टाचारलाई सिक्न पनि मिल्ने अहिले हाम्रो आवश्यकता के हो त अहिले हाम्रो आवश्यकता ठुलो राजनीति गर्न पर्दैन क्या भ्रष्टाचारी मात्रै निर्मूल गर्न सकौँ न नेपालबाट नेपालमा नेपालले एमसिसी जस्तो चाहिँ त्यो मागेर हिँडेर चाहिँ हुँदैन एमसिसी माग्ने चाइनासँग बिआरआई माग्ने त्यो गरेर हुँदैन देश बन्दैन त्यसको उदाहरण त हर्कसँगले देखाउनु भएको छ उहाँले कसैसँग पैसा नमागिकन चाहिँ उहाँ आफै कसिएर पानी पनि झारे धरानमा होइन काठमाडौँमा हेर्नु न मेरो गोला सुकिरहेछ अहिले किनभने पानी खानु पऱ्यो भने किन्नुपर्छ कहाँ गएर खाने त नि हाम्रो पानी प्रकृतिले त दिएको छ नि विश्वमा दोस्रो जलस्रोतको धनी देश नेपाल होइन र अनि खोइ त पानी अनि पानी पनि खान नपाउने यस्तो पनि हुन्छ कहीँ देशप्रति एकदमै धेरै चिन्ता कुण्ठाहरू हामी बोकिएर आएका छौँ जहाँसम्म लाग्छ तपाईँहरू पनि मेरो जस्तै चाहिँ कुण्ठा बोकेर आउनुभएको सबै साथीहरू यहाँ हुनुहुन्छ तर हामी एक्लै एक्लै लडेर हुँदैन किनभने 5 दलीय गठबन्धनसँग पनि लड्नु छ 8-9 दलीय अब एमालेको गठबन्धन पनि हुनेवाला छ तिनीहरूसँग पनि लड्नु छ हाम्रो चुनाव चिन्ह के त थाहा छैन फेरि लौरो लिएर जाउँ न भन्दाखेरि साथीहरू जुट्नुहुन्छ अनि फेरि पछाडि फुट्नुहुन्छ म त पोखरामा छु हामी त पोखरामा छौँ काठमाडौँ आउन पनि फेरि टाइम साइम म्यानेज गरेर आउनुपर्छ त्यो कारणले गर्दाखेरि 31 हप्ताभित्र हामीले फेरि निर्वाचन आयोगमा निवेदन दिनुपर्छ यसको लागि हामीले यो समय संवादहरू चाहिँ खेर फाल्नु नदिन छिटोभन्दा छिटो निर्णयमा पुग्नु छ हामीलाई त लोहोरो भए पुग्छ लोहोरोले हामीलाई भ्रष्टाचारलाई छेक्ने सेक्ने हो वृद्धा र असफलतालाई हामीले टेकाउने हो त्यति भए पुग्छ अब विषयवस्तुमा म प्रवेश गर्दछु लामो हुनसक्छ मैले छोटो छोटो बुदामा चाहिँ लेखेर ल्याएको छु पोखरा धरान काठमाडौँमा लोहोरो स्थापित छ एउटा बुदा यो हामीले जनताहरूलाई बुझाइराख्नु पर्दैन कि लोहोरो स्वतन्त्रको पर्यायवाची शब्द पनि हो जस्तो मलाई लाग्छ है किनभने लौरो लिएर नै स्वतन्त्रहरूले जित्या हो नि त अब लौरो स्वतन्त्रको भनिराख्नु पर्दैन के लौरो स्वतन्त्र पार्टी खोल्नेले चाहिँ घन्टी चाहिँ स्वतन्त्र हो है भन्दै हिँड्नु परेको छ त्यसैभरि होइन उहाँसँग अब होला थोर बहुत डलर पनि होला उहाँ कुदिराख्नु भएको छ तर हामीले चाहिँ स्वतन्त्र भनेको लौरो भनिराख्नु पर्दैन
लोग्रो भनेको पराजित शब्द हो अनि धेरै प्रश्न आउने गर्छ है लोग्रो हामी चाहिँ लोग्रो लिएर उठ्दै छौँ है भन्दै गर्दाखेरि लोग्रो त दर्ता भइसक्यो लोग्रो त एकदमै त्यो त्यो भित्र के छ थाहा छैन मान्छेलाई फेरि लोग्रो भित्र के को बनाएको हो त्यो लोग्रो भन्ने पनि थाहा छैन अब यसको लागि चाहिँ अब लोग्रोकै साथीहरू हुनुहुन्छ यहाँ उहाँले प्रश्न पार्नुहुन्छ होला अनि लोग्रो चुनाव चिन्तन दिएर मात्रै पनि हुँदैन फेरि एउटा खाका त चाहियो नि देश कसरी चलाउने यो त कानुन बनाउने ठाउँमा जाने हो हामी होइन अब देश कसरी चलाउने कानुन कस्तो बनाउने यसको लागि एउटा घोषणा पत्र पनि चाहियो साझा घोषणा पत्र पनि एकदमै आवश्यक छ हामीले यतातिर पनि गहन छलफल र अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ अनि स्वतन्त्र मात्रै होइन फेरि स्वतन्त्र मात्रै होइन माफ गर्नु होला मैले स्वतन्त्र मात्रै भनिरहेको छु अहिलेसम्म वैकल्पिक शक्तिहरू पनि छन् जो चाहिँ यो दलहरूलाई चाहिँ अटेन्ड गरेर यो दलहरू काम छैन भनेर सो वैकल्पिक शक्तिहरू निर्माण गर्नु भएको छ उहाँको ठुलो योगदान छ यसमा स्वागत सरको बाह्रौँ दस बाह्र वर्षको चाहिँ एउटा अथक मेहनत छ यसको यसको पनि नेतृत्व पनि स्वागत सरले गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ किनभने उहाँसँग धेरै अनुभव पनि छ र कानुनी कुराहरू पनि उहाँ एकदम विज्ञ हुनुहुन्छ किनभने यो स्थानीय चुनाव जस्तो होइन म यो गर्छु त्यो गर्छु यो बनाउँछु त्यो बनाउँछु भनेर त हुँदैन यहाँ त होइन हामीले त संविधान चाहिँ संशोधन गर्न जाने हो त्यो कुरा छ म धेरै कुरा भन्न चाहेन अटेरी अभियान पोखराको तर्फबाट हामी लोग्रो नै लिएर जाने हो र लोग्रोभित्र के छ लोग्रोको मेकानिजम के हो र कुन कुन चाहिँ आधारमा हामी लोग्रो लिन सक्छौँ देशैभरि लोग्रोमय कसरी मनाउन सक्छौँ भन्ने चाहिँ लोग्रोको साथीहरूले प्रश्न पार्नुहुन्छ भन्ने मेरो आशा छ धन्यवाद Non-stop free Instagram र अन्य थुप्रै सुविधाहरू